अध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, निवर्तमान कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सीएमसी नेपालको एडक कमिटीका अध्यक्षज्यू डाक्टर पशुपति महत लगायत सम्पूर्ण साथीहरू, साधारण सदस्यहरू, कर्मचारी साथीहरू, यहाँहरू सम्पूर्ण सबैलाई सीएमसी नेपालको यो 17औं वार्षिक उत्सवको उपलक्ष्यमा स्वस्थ मन, मस्तिष्क र शरीरका निम्ति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैजना यहाँ अटाउन सकेका छैनौँ, यो प्राविधिक समस्या पनि पर्दो रहेछ, यो इन्डिकेसन आइ नै सकेको छ। तर हामी सबै सीएमसीलाई प्रत्यक्ष रूपले सहयोग गर्नुहुने सम्पूर्ण साधारण सदस्यहरू, कार्य समितिका सदस्यहरू, सल्लाहकारज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्ण विदेशी दात्री निकायका साथीहरू, प्रतिनिधिहरू, मैले हिजोदेखि यो तयारी गर्दै गर्दा राय, डाक्टर मार्टिना, डाक्टर सारा सबैलाई सम्झी पनि रहेको थिएँ। उहाँहरूको योगदान चाहिँ सीएमसी नेपाललाई आजको यो दिनसम्म ल्याउन महत्त्वपूर्ण छ। हामी सम्पूर्ण सबैलाई सीएमसीलाई प्रत्यक्ष रूपले अगाडि बढाउन सहयोग गर्नुहुने सम्पूर्णलाई हामी सम्झन चाहन्छौँ। यो विशेष दिनको अवसरमा कार्यक्रमको खाकाको कुरा गर्दाखेरि मैले सानो एउटा प्रस्तुति, सिम्बोलिक प्रेजेन्टेसन मात्रै छ, डिटेलमा हामी छलफल गर्न समय पनि छैन, त्यो एउटा छ। त्यसपछि टिममा जो साथीहरूले टिमको प्रतिनिधित्व गरिरहनु भएको छ प्रोग्रामको हिसाबले, हरेक प्रोग्राम टिमबाट एकजनाले चाहिँ अलिकति आजको यो दिनमा हामी रहँदै गर्दा विशेष गरी यो 1 वर्षको आफ्नो भूमिका र आफ्नो टिमको गतिविधिलाई अथवा सीएमसीमा रहेर काम गर्दाखेरि आफूलाई गर्व लागेको कुराहरू एउटा दुईटा 2 मिनट जतिमा म नाम लिँदै जान्छु, उहाँहरूले सेयर गर्नुहुन्छ। त्यस पछाडि जनरल मेम्बर्स, एक्जिक्युटिभ टिमको सदस्यहरू मध्येबाट 2-3 जना जतिले आफ्नो शुभकामना मन्तव्यको कुराहरू चाहिँ छ, अनि सल्लाहकारज्यूबाट छ। त्यसपछि अध्यक्षज्यूले चाहिँ आफ्नो मेसेज सहित चाहिँ कार्यक्रमलाई चाहिँ समापन गर्नुहुनेछ। लगभग 1 घन्टा जतिको समय हामीले राखेका छौँ, अहिले मैले भनिसकेको छु। 5-10 मिनट अलिक लम्बिन पनि सक्छ। मैले यति कुराहरू राख्दै थोरै प्रस्तुतिको लागि म अगाडि जाँदैछु। सुनिरहेछ है? सुनिरहेछ सर, त्यो स्लाइड सोमा राख्नु न सर। हजुर, देखिया छ स्लाइडहरू? स्लाइड सो भन्ने छ, त्यो राख्यो भने अलि प्रमिनेन्टली देख्ला सब हो त्यहाँ। हस्, धन्यवाद। यो हामी सबैलाई प्रायलाई थाहा नै छ, हाम्रो युनाइटेड मिसन टु नेपालबाट यो संस्था जन्मिएको 2003बाट आज हामी 2020मा चाहिँ छौँ। 17औं वार्षिक उत्सव, यो चाहिँ 17औं वर्ष पुरा गरेर हामी 18औं वर्षको चाहिँ सङ्घारमा हामी उन्मुख छौँ। यो हामी सुरुको वार्षिक उत्सव चाहिँ हामीले 2004मा मनाएको रहेछौँ। यहाँ हामी हेर्दै गर्दाखेरि डाक्टर सारा राय युएमएनबाट पनि त्यहाँ देखिनुहुन्छ, डाक्टर निरागमन श्रेष्ठ देखिनु भएको छ। उहाँलाई हामीले इन्भाइट गरेका थियौँ, त्यतिखेर उहाँ सायद स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कुनै केही भूमिकामा हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यसपछि हामीले 16औं वार्षिक उत्सव चाहिँ मनायौँ। अघिल्लो वर्ष अफिसमै मनाइरहेको थियौँ हामीले। रेबिका म्याडम त्यहाँ हुनुहुन्छ, हाम्रो संस्थाबाट संस्थाको उपाध्यक्षज्यू त्यहाँ हुनुहुन्थ्यो। रेबिका म्याडमलाई मैले अघि भर्खरै मात्रै फोन गरेको थिएँ, उहाँ स्काइपमा आउन म सम्भव छैन भन्नुभयो। उहाँले सबैलाई शुभकामना उहाँले व्यक्त गर्नुभएको छ, त्यो सेयर गरिदिनु भन्नुभएको थियो। सीएमसी नेपालमा हामी 41 जना साधारण सदस्यहरू छौँ, 9 जनाको कार्यकारिणी समिति छ, हामी स्टाफ मेम्बर्सहरू 46 जना छौँ अहिले। र यसले संस्थागत गतिविधिहरूको छोटकरी कुरा गर्नुपर्दा चाहिँ संस्थागत यो बैठकहरू चाहिँ नियमित भइरहेको अवस्था छ। हामीले संस्थाको चाहिँ स्ट्राटेजिक प्लानहरू हामीले बनायौँ 2019 देखि 2024 को। एक्जिस्टिङ पोलिसिजहरू रिभ्यू गर्ने काम, नयाँ पोलिसीहरू बनाउने कामहरू चाहिँ हामीले गऱ्यौँ। पर्सनल, फाइनेन्सियल, अरू एन्टी फ्रड, चाइल्ड प्रोटेक्सन, आइटी सेक्युरिटी, इन्भेन्ट्री म्यानेजमेन्ट। अर्को हामीले भर्खरै मात्र यो चाइल्ड एन्ड भनरेबल एडल्ट सेफगार्डिङ पोलिसी पनि हामीले तयार गऱ्यौँ। सीएमसी नेपालले चाहिँ कोअर्डिनेसन, कोल्याबोरेसन, लिङ्केजेस र विभिन्न सङ्घीय सरकार, प्रदेश सरकार, अरू स्थानीय तहमा रिप्रेजेन्टेसन गर्ने कामलाई कन्टिन्युटी
दिइ नै रहेको छ। पब्लिकेसन भिजिबिलिटीमा काम गरेको छ। प्रोग्राम डेभलपमेन्टको हिसाबले चाहिँ यसले कामहरू अगाडि बढाइरहेको छ। एक्जिक्युटिभ टिम र प्रोग्राम टिमको बिचमा चाहिँ इन्टरेक्सनहरू भइ नै रहेको अवस्था चाहिँ छ। आजको दिनलाई सम्झिँदाखेरि विगतमा चाहिँ सिएमसी नेपालले के परियोजना गरेका थियो भनेर पनि त्यो सम्झिन चाहिँ पक्कै पनि हामीलाई चाहिँ मन लाग्छ। मैले छोटकरीमा यो चाहिँ हामीले द्वन्द्वको बेलामा माला परियोजना गरेका थियौँ। यो चाहिँ विशेष गरेर एसडिसीसँगको कोलाबोरेसनमा विभिन्न परियोजनाहरूमा पिएसएसको कम्पोनेन्टलाई इन्टिग्रेसन गर्ने कामहरू गरेका थियौँ। ब्रिकलिनको एरियामा हामीले काम गरेका थियौँ। विशेष गरेर त्यसपछि यो चिल्ड्रेन एफेक्टेड बाई एचआइभी एन्ड एड्सको सवालमा पनि हामीले असममा काम गरेका थियौँ। भिएमएलआरको सवालमा काम गरेका थियौँ। हार्मोनाइज अफ सोसियल मोबिलाइजेसन एप्रोचमा हामीले काम गरेका थियौँ। 2015को भैँचालो पछाडि यो मनोवैज्ञानिक सहयोग, मनोसामाजिक सहयोग, मानसिक स्वास्थ्य सेवा पुर्याउने काममा हामीले सहयोग गरेका थियौँ भने त्यसै सन्दर्भमा आएको यो इन्क्लुजन एन्ड राइट्स अफ द पर्सन विथ साइकोसोसियल डिजेबिलिटी त्यो परियोजनामा पनि हाम्रो संलग्नता रहेको थियो। हाल सिएमसी नेपालले चाहिँ विभिन्न परियोजनाहरू 7वटा विभिन्न परियोजनाहरू सञ्चालन गरिरहेको छ। स्कुल मेन्टल हेल्थ प्रोग्राम, कम्युनिटी मेन्टल हेल्थ एन्ड साइकोसोसियल सपोर्ट प्रोग्राम, साइकोसोसियल सपोर्ट प्रोग्राम फर द फ्यामिलीज अफ द माइग्रेन्ट वर्कर्स, यो चाहिँ अहिले तेस्रो फेज चाहिँ सञ्चालन भइ नै रहेको छ। अर्को जिबिबीको एरियामा पनि जिबिबीको प्रिभेन्सन र रेस्पोन्समा चाहिँ हामीले काम गरिरहेछौँ। इन्क्लुसिभ कम्युनिटी मेन्टल हेल्थ प्रोग्राम अहिले रिसेन्टली सुरु भइरहेछ। साइकोसोसियल सपोर्ट प्रोजेक्ट फर द बन्डेड लेबर भनेर यो सुरु भइरहेछ। अर्को चाहिँ साइकोसोसियल सपोर्ट टु द कन्फ्लिक्ट एफेक्टेड पिपुल भनेर यो चाहिँ रिसेन्टली यो मार्चकै 2020बाट यो अनबोर्ड भएको छ। यो पनि सुरु हुने प्रक्रियामा चाहिँ छ। अर्को चाहिँ हामी ह्युमन रिसोर्स डेभलपमेन्ट भनेर सन् 2012देखि सञ्चालन भइ नै रहेको अवस्था चाहिँ छ। सिएमसी नेपालले चाहिँ सर अहिलेको कार्यक्षेत्रको कुरा गर्दा चाहिँ 7वटा प्रदेशमा चाहिँ सिएमसी नेपालको संलग्नता रहेको देखिन्छ। 7वटा प्रदेशको 43वटा विभिन्न जिल्लाहरूमा सिएमसीले अहिले काम गरिरहेको अवस्था छ भने 184 गाउँ तथा नगरपालिकामा चाहिँ सिएमसीको उपस्थिति देखिन्छ विभिन्न यो 7वटा परियोजनाको चाहिँ माध्यमबाट। अरू परियोजनाको छोटकरी विवरण हेर्दा चाहिँ हामीले स्कुल मेन्टल हेल्थ प्रोग्राममा चाहिँ गत वर्षको हेर्दा हामी सल्यान, कैलाली, गोर्खा र रसुवा जिल्लामा हाम्रो उपस्थिति रहेको थियो। ती जिल्लाहरूको चाहिँ 23वटा नगरपालिकामा, गाउँ तथा नगरपालिकामा उपस्थिति थियो। 70वटा विद्यालयमा हामीले काम गरेका थियौँ। अहिलेसम्म चाहिँ हामीले 202 विद्यालयमा हामीले काम गरेको देखिन्छ। स्कुल टिचर्सहरू चाहिँ 459जनाले चाहिँ तालिम पाउनु भएको देखिन्छ भने अहिलेसम्म चाहिँ 1700 स्कुल टिचर्सहरूले विशेष गरेर क्लासरुम बेस्ड साइकोसोसियल इन्टरभेन्सनमा तालिम पाएको देखिन्छ भने 470जनाले चाहिँ स्कुल काउन्सिलिङको मोड्युलमा तालिम पाएको देखिन्छ। प्रिस्क्राइबरहरू 20जनाले तालिम पाएको देखिन्छ। प्रिस्क्राइबरहरू 15 भने कम्युनिटी पिपुल्सहरू 4000जना लाभान्वित भएको देखिन्छ। त्यस्तै चाहिँ चिल्ड्रेनहरू इबिपी, इमोसनल एन्ड बिहेभियर प्रब्लम्स भएको चिल्ड्रेनहरू 1138जनाले चाहिँ सेवा पाएको देखिन्छ भने हालसम्म 5000+ सेवा पाएको देखिन्छ। क्लासरुम बेस्ड साइकोसोसियल इन्टरभेन्सनबाट 7459जना प्रभावित भएको देखिन्छ, बेनिफिटेड भएको देखिन्छ भने हालसम्म 41400जना विद्यार्थीहरू बेनिफिटेड देखिन्छ। मेन्टल हेल्थको सर्भिस चाहिँ 1205जना नयाँ केसले सेवा पाएको चाहिँ देखिन्छ। टोटल चाहिँ 4800जनाले चाहिँ सेवा पाएको देखिन्छ। के भइसक्यो भले गएर एकैछिन है यो समय। हेलो, यो सरेन तल के भयो एकैछिन हेर्दैछु। एरो डाउन कि एरो भए पनि हुन्छ, एरो त्यसो भए पनि हुन्छ। एरोले गयो जाम भयो। सरी हामी कम्युनिटी मेन्टल हेल्थ एन्ड साइकोसोसियल सपोर्ट प्रोग्राम अर्को प्रोग्राम भयो। अहिलेसम्म हामी अहिले 4वटा जिल्लामा हामीले काम गरिरहेछौँ। टोटल 34वटा जिल्लामा हामीले आजको डेटसम्म काम गरेको देखिन्छ। अहिले हाल हामी 15वटा नगरपालिकामा हामीले काम गरिरहेछौँ।
गत वर्ष 31 जना प्रिस्क्राइबरले यो एमएस ग्यापको ट्रेनिङ पाएको देखिन्छ भने नन प्रिस्क्राइबर्सहरूले 12 जनाले तालिम पाएको देखिन्छ। लगभग 3400 चाहिँ कम्युनिटी पिपुल्सहरू यो अवेरनेसको प्रोग्रामबाट बेनिफिटेड भएको देखिन्छ। हालसम्म 50,000 प्लस चाहिँ बेनिफिटेड देखिन्छ। सेल्फ हेल्प ग्रुप चाहिँ 6वटा सेल्फ हेल्प ग्रुप गठन भएको छ अघिल्लो वर्ष र चाहिँ टोटल 50 प्लस सेल्फ हेल्प ग्रुप चाहिँ देखिन्छ। लगभग अघिल्लो वर्ष 1500 नयाँ र 508 जना पुरानो बिरामीहरूले सेवा पाएको देखिन्छ भने हालसम्म 52,000 बिरामीहरूले सेवा पाएको देखिन्छ। अर्को हामीले गरिरहेको परियोजना यो चाहिँ साइकोसोसल सपोर्ट प्रोजेक्ट फर द फ्यामिली अफ माइग्रेन्ट वर्कर। यो चाहिँ विशेष गरेर यो स्विस सरकार र चाहिँ नेपाल सरकारको यो बाइलेटरल इनिसिएटिभबाट सञ्चालन अहिले 3rd फेजमा सञ्चालन भइरहेछ। यो परियोजना चाहिँ 39वटा जिल्लामा यसलाई पुर्याउने लक्ष्य हो र अघिल्लो वर्षसम्म अथवा हालसम्म चाहिँ 27वटा जिल्लामा हामी पुगिरहेछौँ। 27वटा जिल्लाको 108वटा नगरपालिकामा हामी पुगेका छौँ। सोसल वर्कर्सहरू अहिले चाहिँ 97 जना चाहिँ सोसल वर्कर चाहिँ सेलेक्सन भइ नै सकेका छ। पहिलो दोस्रो तेस्रो ब्याचको चाहिँ ट्रेनिङहरू कुनैको 2टा मोडल कुनैको एउटा मोडल तालिमहरू भइरहेछ। 11 जना चाहिँ अलरेडी तालिम प्राप्त नै भएको चाहिँ देखिन्छ र हामीले अघिल्लो फेजसम्म गरेर 46 जनालाई चाहिँ हामीले त्यो 6 महिनाको साइकोसोसल काउन्सिलिङ ट्रेनिङ चाहिँ उहाँहरूले पाइसक्नु भएको छ र यो तालिम पाएको साइकोसोसल काउन्सिलरबाट अथवा अहिले पाइरहेको चाहिँ तालिम पाइरहनु भएको सोसल वर्करबाट यो चाहिँ अघिल्लो वर्ष आजको डेटसम्म चाहिँ 306 जनाले चाहिँ इन्डिभिजुअल काउन्सिलिङ पाउनु भएको छ भने ग्रुपबाट 1156 टोटलमा चाहिँ हालसम्म 3700 जनाले इन्डिभिजुअल काउन्सिलिङ पाएको देखिन्छ भने 10,000 प्लसले चाहिँ ग्रुपमा विशेष गरेर यो माइग्रेन्ट वर्कर्सको चाहिँ वाइफ्सहरू अनि मदर्सहरूले चाहिँ ग्रुप काउन्सिलिङ पाएको देखिन्छ। अर्को हामीले गरिरहेको परियोजना भनेको जीबी प्रिभेन्सन एन्ड रेस्पोन्स प्रोजेक्ट। यो विशेष गरेर युएनएफपीको र एसडिसीको सहयोगमा हाल चाहिँ उदयपुर ओखलढुङ्गा र सिन्धुली जिल्लाको 11वटा नगरपालिकामा सञ्चालन छ र त्यहाँ चाहिँ सिपिएसडब्लु अहिले 87 जना, सिपिएसडब्लु कोअर्डिनेटर 7 जना गरेर 94 जना हुनुहुन्छ। त्यस्तै केस म्यानेजर, स्टाफ नर्स, सेफ हाउस कोअर्डिनेटर, साइकोसोसल काउन्सिल गरेर 15 जना उहाँहरूले चाहिँ सिएमसीबाट प्रत्यक्ष रूपले चाहिँ क्यापासिटी बिल्डिङको चाहिँ सपोर्ट चाहिँ उहाँहरूले पाएर उहाँहरू मार्फत चाहिँ जीबीबी सर्भाइभर्सहरू आइडेन्टिफाई गर्ने कामहरू भएको छ। सिपिएसडब्ल्यूले चाहिँ अघिल्लो वर्ष 2019 र यो अहिले 3 महिना 15 महिनामा गरेर 4635 जना आइडेन्टिफाई भएको देखिन्छ। तीमध्ये चाहिँ ओसिएमसीबाट चाहिँ 1238 जनाले चाहिँ सेवा पाएको देखिन्छ र हालसम्म 6700 आइडेन्टिफाई भएको देखिन्छ र 2350 जनाले चाहिँ ओसिएमसीको चाहिँ केस म्यानेजर र साइकोसोसल काउन्सिलरबाट सेवा पाएको देखिन्छ। अर्को हाम्रो भरोसा इन्टरभेन्सन भन्ने परियोजना यो सिधा सप्तरी जिल्लामा सञ्चालनमा छ। 6वटा नगरपालिका गाउँ तथा नगरपालिकामा अघिल्लो वर्ष 310 जनाले चाहिँ पिएस साइकोसोसल काउन्सिलिङको सेवा पाएको देखिन्छ। मेन्टल हेल्थको सर्भिस चाहिँ 305 जनाले पाएको देखिन्छ। ग्रुप काउन्सिलिङ विशेष गरी यो भरोसा सेसन भन्छौँ हामी, ग्रुप साइकोसोसल इन्टरभेन्सन चाहिँ 585 जनाले पाएको देखिन्छ र हालसम्म त्यो परियोजना 2017बाट सुरु भएको 463 जनाले काउन्सिलिङ सर्भिस, 414 जनाले मेन्टल हेल्थ सर्भिस, 1747 जनाले चाहिँ यो भरोसाको ग्रुप सेसन पाउनु भएको छ। एउटा सेसनमा त्यो चाहिँ मल्टिपल टाइम चाहिँ उहाँहरू आउनुपर्ने हुन्छ, त्यस कारण त्यो नम्बर अफ सेसन चाहिँ उहाँहरूले बढी नै पाएको देखिन्छ। अर्को यो समावेशी सामुदायिक मानसिक स्वास्थ्य कार्यक्रम भनेर सिबिएमको सहयोगमा 2020को जनवरीबाट सञ्चालनमा छ। यो सुर्खेत र दैलेख जिल्लाका 5वटा गाउँ तथा नगरपालिकामा छ। यो भर्खरै मात्रै सुरु भएको भएर हामीले बेसलाइन स्टडी गर्न अब त्यो तयारीको क्रममा छौँ। तालिम चाहिँ यो गभर्मेन्ट विशेष गरेर प्रदेश सरकार सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशसँगको सहकार्यमा तालिम चाहिँ भइ नै सकेको छ 2टा जिल्लामा। हामीले हाम्रो कार्यक्षेत्रबाट 13 जनाले एमएस ग्यापको ट्रेनिङ पाउनु भएको छ भने 16 जनाले चाहिँ अनमी स्टाफ नर्सले चाहिँ यो चाहिँ नन प्रिस्क्राइबरको ट्रेनिङ यो 6 दिनको ट्रेनिङ पाउनु भएको छ। 300 जना चाहिँ कम्युनिटी लेभलका चाहिँ व्यक्तिहरू चाहिँ अवेरनेसको प्रोग्रामबाट बेनिफिटेड हुनुभएको छ। हालसम्म 75 जनाले मानसिक स्वास्थ्यको सेवा र चाहिँ 12 जनाले चाहिँ काउन्सिलिङ सर्भिस पाउनु भएको देखिन्छ। यो कन्फ्लिक्ट एफेक्टेड पिपुल यो चाहिँ एसडिसीको सहयोगमा यो भर्खरै मार्चबाट सुरु भएको यो परियोजना हो। यो चाहिँ हामीले यसको रिक्रुटमेन्टको प्रक्रिया हामीले यसलाई पनि स्काइपकै माध्यमबाट बर्दियाको लागि 1 जना र यता काभ्रे हेर्ने गरेर काठमाडौँ बेसको लागि 1 जना
त्यो छनौट प्रक्रियामा हामीले यही हप्ता हामीले काम गऱ्यौँ र चाहिँ अब यो चाहिँ विशेष गरेर पार्टनरहरूसँग नगरपालिकासँग एमओयू को प्रक्रियामा हामी छौँ। यति मात्रै भन्न चाहेँ मैले। अर्को हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट युनिट यो चाहिँ 2012बाट हामीले स्थापना गरेको, विशेष गरेर सिएमसी भित्रकै रहनुभएका कर्मचारीको क्षमता अभिवृद्धि सहित अरू बाहिरको ट्रेनिङ रिक्वेस्टहरूलाई एड्रेस गर्नको लागि र अर्को मेन्टल हेल्थको सर्भिस, साइकोसोसलको सर्भिसहरू प्रोभाइड गर्नको लागि रिसर्च पब्लिकेसनको पार्टमा चाहिँ यो युनिटले सपोर्ट गरिरहेछ। अघिल्लो वर्ष 230 जना नयाँ 205 फलोअपले काउन्सिलिङ सर्भिस पाउनुभएको देखिन्छ। हामीले केहीलाई फ्रीमा पनि सर्भिस हामीले प्रोभाइड गरिरहेछौँ। त्यस्तै मेन्टल हेल्थको सर्भिस चाहिँ 65 जना नयाँ 122 जना फलोअप 28 जनाले फ्रीमा पाउनु भएको छ। यही नै मैले भनेअनुसार चाहिँ रिसर्च पब्लिकेसन, इन्टरभिजन गर्ने, म्यानुअलहरूको रिभ्यू गर्ने, डेभलपमेन्ट गर्ने, म्यानुअलहरू बनाउने काममा चाहिँ यो युनिटले प्रत्यक्ष रूपले चाहिँ सपोर्ट गरिरहेको अवस्था चाहिँ छ। र पोलिसी लेभलको कन्ट्रिब्युसन यो डिफ्रेन्ट लेभलमा हामीले कुरा गर्नुपर्दाखेरि यो नेपाल सरकार विशेष गरेर राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले चाहिँ निर्माण गर्ने विभिन्न सामग्रीहरू, मानसिक स्वास्थ्य अरू मनोसामाजिक सहयोग परामर्शको तालिम सामग्रीहरू बनाउने क्रममा सिएमसी नेपालले चाहिँ प्रत्यक्ष रूपले सहयोग गरेको देखिन्छ। यो विभिन्न टेक्निकल टिमहरूमा रहेर सहयोग गरेको छ। 6 दिनको यो काउन्सिलिङको ट्रेनिङको मोडुल 1 भनेर भन्छौँ, यसको विकासको क्रममा र यसको छपाईमा पनि सिएमसीले सहयोग गरेको देखिन्छ। अर्को चाहिँ अहिले विशेष गरेर नेपाल सरकार अन्तर्गतकै स्वास्थ्य कर्मीहरूलाई नै टार्गेट गरेर साइकोसोसल काउन्सिलिङको एउटा एडभान्स प्याकेजमा यसमा काम भइरहेछ। यसमा विशेष गरेर हाम्रो डाक्टर पशुपति महतले को लिडरसिपमा टिपिओ र सेभिक्टबाट एक एकजना अरू साथीहरूको चाहिँ सहयोगमा यो पार्टिसिपेन्ट ह्यान्डबुक, रेफरेन्स म्यानुअल, ट्रेनर्स म्यानुअल यो भएको छ। यो लगभग अन्तिम चरणमा चाहिँ पुगेको छ। यसलाई अब डिसिमिनेसन फिडब्याकहरू लिएर डिसिमिनेसन गर्ने कामहरू छ। अर्कै अब मेन्टल हेल्थ स्ट्राटेजी, प्लान अफ एक्सन बनाउने काममा चाहिँ सिएमसीले सहयोग गरेको देखिन्छ। टेलिमेन्टल हेल्थ सर्भिस गाइडलाइनको काममा भयो। अरू मेन्टल हेल्थको सर्भिस चाहिँ विशेष गरेर पुवर र एबन्डन्ट पिपुल, बेवारिसे, गरिबी बेवारिसे सडकमा रहेको अरू बेवारिसे व्यक्तिहरूको लागि मानसिक स्वास्थ्यको सेवा यो कसरी पुर्याउन सकिन्छ निर्देशिका बनाउने काममा पनि सहयोग गरेको देखिन्छ। अर्को स्कुल काउन्सिलिङको म्यानुअल डेभलपमेन्टको विशेष गरेर यो सुदूरपश्चिम प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत चाहिँ त्यहाँको शिक्षा महाशाखासँगको समन्वयमा यो सामग्री विकास गर्ने कामहरू भएको छ। त्यस्तै सिएमसी नेपालले चाहिँ मानसिक स्वास्थ्यको सवाललाई चाहिँ विशेष गरेर सरकारकै कार्यक्रममा, प्रदेश सरकार अरू स्थानीय सरकारकै कार्यक्रममा यसलाई कसरी एकीकृत गर्ने भन्नेमा सिएमसी नेपालले चाहिँ त्यो एडभोकेसी गर्ने, लबी गर्ने, आफैले प्राविधिक हिसाबले पनि सहयोग गर्ने कामहरू चाहिँ गरिरहेको चाहिँ देखिन्छ। त्यस्तै यो कोभिड-19मा यो अवस्थामा चाहिँ पनि सिएमसी नेपालले एउटा टिम बनाएर सेवा चाहिँ फ्रीमा सेवा उपलब्ध गराइरहेको अवस्था छ। हटलाइन यो टोल फ्री नम्बर हामीले ल्याएछौँ, त्यसमार्फत पनि हामीले सेवा दिइरहेछौँ। विभिन्न क्लस्टरहरूमा सिएमसी नेपालको रिप्रेजेन्टेसन छ, प्रोटेक्सन, हेल्थ, एजुकेसन, अरू सब क्लस्टरहरू, मेन्टल हेल्थको, जिबिबीको, माइग्रेसनको, त्यसमा पनि हामीले पार्टिसिपेट गरेर आवश्यकता अनुसार सहयोग गर्ने कामहरू भएको छौँ। रेडियोमा बाट हामी पिएसएहरू बजाइरहेछौँ, रेडियो प्रोग्रामहरू बजाइरहेछौँ। यो सिआइएन यो सामुदायिक सूचना नेटवर्क र उज्यालो एफएमबाट चाहिँ यो एकदमै धेरै यिनीहरूको सञ्जाल छ, त्यसबाट पिएसए बजाउने अरू रेडियो प्रोग्रामहरू बजाउने कामलाई निरन्तरता दिइरहेको चाहिँ हामीले हाम्रा एक्सपर्ट्स साथीहरू विशेष गरी रेडियो टेलिभिजनमा यो चाहिँ प्रत्यक्ष रूपमा अरू सोसियल मिडियाहरूमा पनि उहाँहरूले चाहिँ मेसेजहरू दिने कामहरू चाहिँ अरू कुराहरू गर्ने कामहरू गरिरहनु भएको छ। र यो उपस्थिति सिएमसी नेपालको चाहिँ राम्रै, यसको भिजिबिलिटी पनि राम्रै देखिएको अवस्था चाहिँ छ। अर्को मैले सिएमसी नेपालको अलिकति हामी 2003-04 देखि अहिले 18-19 सम्मको अवधिमा आउँदाखेरि यो हाम्रो विशेष गरेर हाम्रो प्रोजेक्टको भोल्युम अनि हामीलाई डोनर, हाम्रो अब दात्री निकायको चाहिँ सङ्ख्या, यी सबैलाई हेर्दा चाहिँ बिस्तारै यो बढ्दै 3-4बाट अहिलेसम्म आउँदाखेरि यो बढ्दै गएको चाहिँ देखिन्छ। इन्क्रिजिङ ट्रेन्डमै हाम्रो विशेष गरेर हामीले सञ्चालन गर्ने परियोजनाको यसको बजेटको भोल्युम हामीले को आधारमा चाहिँ हेर्दा सिएमसी नेपालको चाहिँ आम्दानी खर्चको ट्रेन्ड पनि यो माथि नै गइरहेछ भनेर मात्रै मैले सानो एउटा झलक मात्रै दिन खोजेको हो। अलिकति फ्युचर डिरेक्सनको कुरा गर्दाखेरि अब हामी यो प्रदेश सरकार, स्थानीय सरकारसँग अलि बढी क्लोज भएर विशेष गरेर उनीहरूको योजना, बजेट
बजेटमै कार्यक्रममै नीति तथा कार्यक्रममा नै मानसिक स्वास्थ्यको सवाललाई चाहिँ कसरी काम गर्न सकिन्छ भनेर अझ बढी हामी सङ्गठित हुनुपर्ने, अझ फोकस गर्नुपर्ने देखिन्छ। र स्कुल बेस्ड मेन्टल हेल्थको प्रोग्राम चाहिँ विशेष गरी एजुकेसनकै प्रोग्राममा यसलाई कसरी इन्ट्रिग्रेट गराएर लैजाने, त टिचर्सकै ट्रेनिङ प्याकेजमा कसरी लाने भन्नेमा अझै बढाउनु पर्ने देखिन्छ। अर्को चाहिँ सुसाइड प्रिभेन्सन, अल्कोहल एब्युज, जिबिबीको डिजेबिलिटीको इस्युजमा चाहिँ अझै बढी कार्यक्रम चाहिँ फोकस गर्ने हो कि भन्ने पनि त्यो पनि कुराहरू आइरहेछ। अर्को चाहिँ यो फेडरल कन्टेक्स्टमा चाहिँ सिएमसी अझ बढी कसरी लोकलाइज्ड हुने त भन्नेमा पनि अझै हामी लाग्नुपर्ने हो कि भन्ने चाहिँ लाग्छ। हस्, मैले सरस्वती थोरै यो चाहिँ सिम्बोलिक सिएमसी नेपालले गत वर्ष र अहिलेसम्म गरेका गतिविधिहरू थोरै मैले यहाँहरूलाई जानकारी गराएँ। यसलाई अब प्रष्टता अब यो सबै कुराहरू गर्न समयको हिसाबले पनि सम्भव नहोला। मैले सामान्य सिएमसी नेपालले हालसम्म गरेका गतिविधिहरूको बारेमा मात्रै छोटो जानकारी गराउन कोसिस गरेको हुँ। मैले यति कुरा राख्दै अब हामी अर्को चरणमा चाहिँ जान्छौँ। मैले अघि नै भनेअनुसार चाहिँ आजको दिनमा आउँदै गर्दाखेरि सिएमसी नेपालकोलाई सम्झिँदै गर्दा र टिममा रहेर काम गर्दै गर्दाखेरि मैले चाहिँ विगतको वर्षदेखि हालसम्म आउँदा सिएमसी नेपालमा चाहिँ म रहँदै गर्दा मलाई चाहिँ गर्व लाग्ने कुरा, मैले आफ्नो योगदानको कारणले गर्दाखेरि टिममा आएको चेन्जेस, प्रोग्राममा आएको चेन्जेसको कारण चेन्जेसले गर्दा आफूलाई खुसी लाग्ने कुरा कि यो अवस्थामा अलिकति हामी सबै पनि छौँ। हामी सबैलाई त्यो सुन्न हामीलाई इच्छा पनि छ। सिएमसी नेपालमा तपाईँहरू रहँदै गर्दा अथवा हामीहरू रहँदै गर्दाखेरि के कारणले हामी रहिरहन सकेका रहेछौँ, के कुरामा हामीलाई गर्व लागिरहेछ भन्ने कुराहरू भन्न अलिक सजिलो त्यो सुन्न मलाई विशेष गरेर त्यो मन पनि लागिरहेछ। अरू कार्यकारिणी समितिको सदस्यहरू, अरू साधारण सदस्यहरू, निवर्तमान कार्यकारिणी समितिका सदस्यहरू, हामी सबैलाई त्यो लाग्छ पनि होला। म त्यसको लागि अनुरोध गर्दै यसको लागि सबभन्दा पहिले मैले हिमालजीलाई अनुरोध गरेँ, त्यसपछि म विष्णु सरलाई अनुरोध गर्दछु। हिमालजी। हजुर सर, धन्यवाद। सबैलाई नमस्कार पनि छ, शुभकामना पनि छ यो विशेष दिनमा। रामलाल सर एकछिन है, यो बोल्दाखेरि चाहिँ टाइम एकदम लिमिट गर्नुहोस् है। अब हामीसँग टाइम धेरै बाँकी छैन, साथीहरूले लामो चाहिँ नगरिदिनु होला। मलाई चाहिँ 2 मिनट है, 2 मिनट। मलाई चाहिँ सिएमसीमा काम गर्दाखेरि गर्व लाग्ने विषयमा चाहिँ म 2 मिनट पनि लगाउन्न। मेरो उपस्थिति भनेको अलि बढी अहिले चाहिँ हुन चाहिँ म भरोसा कार्यक्रममा आबद्ध छु र मिडिया हेर्ने पार्टमा भएको कारणले मिडिया सेन्सिटाइजेसनको पार्टबाट मानसिक सुस्वास्थ्यको बारेमा जनतालाई सुसूचित गराउनलाई चाहिँ मेरो भूमिका अलिक प्रभावकारी बन्न सकेको छ कि भन्ने लाग्छ। त्यति नै हो अहिले। विष्णु सर अलिकति, विष्णु सर पछि मैले राजेशजीलाई अनुरोध गरेँ अलिकति यहाँहरूले अलिकति कभर गरिदिँदाखेरि एज अ टिम के, जस्तो एज अ इन्डिभिजुअल त छँदैछ, एज अ टिम चाहिँ यु एज अ कोअर्डिनेटर, यु एज अ फोकल पोइन्ट, फोकल पर्सन चाहिँ तपाईँको भूमिकाको कारणले गर्दाखेरि हाम्रो प्रोजेक्ट अथवा हाम्रो टिम चाहिँ त्यो प्रोजेक्टको उद्देश्य एचिभ गर्नले चाहिँ हामी सफल हुन सकेका छौँ अथवा हाम्रो भिजिबिलिटी बढाएको छ। म चाहिँ सिएमसी रहनमा रहिरहेको कारणले गर्दाखेरि अथवा सिएमसीले जुन म्यान्डेट दिएको छ, जुन रेस्पोन्सिबिलिटी डेलिगेट गरेको छ, त्यसको कारणले गर्दाखेरि मलाई आई इन्जोयड भन्ने पनि हुनसक्छ, हुनैपर्छ भन्ने पनि छैन। त्यस्तो छ भने पनि यो बेलामा चाहिँ अलिकति सेयर गर्नको लागि मैले अनुरोध गरेँ। एकजना व्यक्ति मात्रै भन्दैन, होल टिमलाई लिएर कुरा गर्न पनि अनुरोध छ। हस् ल विष्णु सर। हस्, धन्यवाद सबैलाई। टिमकै हिसाबले कुरो गर्नुपर्दा चाहिँ अहिलेको अब सिएमसीको यो 17 वर्षको भूमिका उसमा हेर्दाखेरि जस्तै अब नेपाल सरकारले इभन अहिले गाउँपालिकाले समेत मानसिक स्वास्थ्यको लागि बजेट राखेर तालिमको सुरुवात गरेका छ र विशेष गरी सिएमसीलाई नै खोजेका छ उनीहरूले। त्यो एउटा गर्व गर्न लागेको कुरा पनि हो। अर्को पालिकाले पनि विभिन्न उसमा चाहिँ अब नेपाल सरकारले पनि निःशुल्क औषधिमा लिस्टमा राखेका छ 11 खालको औषधि भने पालिकाहरू आफैले पनि किन्न थालेका छन्। उदयपुरकै उसमा हेर्ने हो भने बेलका नगरपालिकाले 6 लाखको औषधि अहिले किनिसकेछन् र अझै पनि नपुगेर किन्ने उसमा प्रोसेसमा छन्। प्रायः जसो गाउँपालिकाहरूले पनि नगरपालिकाले 4 लाख 5 लाख मेन्टल हेल्थको लागि बजेट छुट्याउन थाल्नु भएको छ र सिएमसीलाई खोजिरहेका छन्। त्यो पनि हाम्रो लागि गर्वकै कुरा जस्तै लाग्छ मलाई चाहिँ। र अर्को चाहिँ सेल्फ हेल्प ग्रुपलाई पनि उहाँहरूले चाहिँ स्थान दिन थालेका छन्।
इभन मिटिङको लागि भयो खाजाको व्यवस्था गर्नलाई बजेट राख्न थालेका छन् र कोही गाउँपालिका नगरपालिकामा चाहिँ अब सेल्फ हेल्प ग्रुपलाई पनि आइजिबी सपोर्टलाई बजेट छुट्याउन थालेका छन्। यो हेर्दाखेरि चाहिँ अब सिएमसीको हाम्रो चाहिँ गर्वकै कुरा जस्तै लाग्छ। हस्, धन्यवाद सर। हस् धन्यवाद विष्णु सरलाई। त्यसपछि राजेश कुमार झा, त्यसपछि इन्दिरा पाठक है। सर राजेश सरका लाइन गएको छ भनेर मेसेज गर्नुभएको छ भर्खर, उहाँ एकछिनमा हजुर हुन्छु भन्नुभएको छ। ए ल, त्यसपछि इन्दिराजी तपाईँले कुरा गर्दा होल एज अ एडमिन एन्ड फाइनेन्स टिमको रिप्रेजेन्टेसन गरेर कुरा गर्दा बेटर हुन्छ। हस् इन्दिराजी। इन्दिराजी खै के भयो? इन्दिराजी सुनिएन है खै। अब हाम्रो स्मृति घिम्रे, त्यसपछि शालिग्राम भट्टराई सर। स्मृति घिम्रे हुनुहुन्छ? हजुर सर छु, नमस्ते यहाँहरु सबैजनालाई। हेलो हेलो इन्दिराजी, अहिले तपाईँ पछि है, तपाईँको हेलो एकछिन। इन्दिराजी एकछिनमा है। हेलो इन्दिराजी सुन्नु भएको छ? हेलो है उहाँको के भयो? जम्मै भयो त, आवाजै आउन छोड्यो त। हेलो यसो गर्नु सृजनाजी। हजुर सर, म फोन गर्दैछु उहाँलाई। उहाँलाई फोन गरिदिनु न, अहिले पछि राखिदिनुहोस् है। स्मृतिजी प्लिज कन्टिन्यू। हजुर हस् सर, नमस्ते सबैजनालाई। अनि 17th एनिभर्सरी सिएमसीकोमा यहाँहरु सबैजनालाई कङ्ग्रेचुलेसन्स। अनि अब मेरो तर्फको कुरा भन्नुपर्दा ओभरअल सामीकै कुरा गर्छु म। सामी चाहिँ टिमकै हिसाबले पनि एकदमै ठुलो भएको छ सिएमसी नेपालमा। पहिला हामी अब 4-5 जनाको टिम थियो भने अहिले प्रोभिन्सै पछि एक जना सुपरभाइजर भनेर आउनु भएको छ। हाम्रो टिम एकदमै ठुलो भएको छ र अब कामकै हिसाबले पनि अहिले हामी 39 जिल्लामा चाहिँ पुग्ने तयारीमा छौँ। अहिले 27 सम्म चाहिँ हामी रिच गरिसकेका छौँ। त्यो भएको हुनाले ओभरअल सामीकै तर्फबाट भन्नु पर्यो भने सामीले चाहिँ एकदम म्यासिभली अहिलेको परिस्थितिमा भनौँ न, यो लकडाउनको पिरियडमा पनि एकदम इफेक्टिभली फङ्सन चाहिँ गरिरहेछ। अनलाइन कोचिङ मार्फत अनि टेलिफोन काउन्सिलिङको माध्यमबाट पनि हामीहरूले चाहिँ एकदमै धेरै बेनिफिसरिजमा चाहिँ रिच गरेका पनि छौँ र गर्दै पनि छौँ। यो अवस्थामा चाहिँ सिएमसीलाई नै प्राउड हुनुपर्ने मोमेन्ट चाहिँ अहिले सामी परियोजना भित्रकै जति 5 वटा कम्पोनेन्ट छ त्यसमध्ये सबैभन्दा एक्टिभली फङ्सनिङ चाहिँ सिएमसीको साइकोसोसल कम्पोनेन्ट हो र यसले चाहिँ एकदम प्रभावकारी ढङ्गले काम गरेछ र नतिजाहरू पनि दिइरहेछ भन्ने चाहिँ सिएमसीको टिम लिडरको माध्यमबाट एसडिसी सम्म पुगेका इन्फर्मेसनहरू चाहिँ हामीले पाउँदाखेरि हामी एज अ टिम सबै नै प्राउड फिल गर्नुपर्ने मोमेन्टै छ। अनि टिम वर्कको हिसाबले पनि हाम्रो टिम चाहिँ एकदमै प्रभावकारी भएर फङ्सन गरिरहेछ भन्छु अहिलेलाई चाहिँ सर। म यति नै भन्छु सामीको तर्फबाट। हस् धन्यवाद, धेरै धन्यवाद स्मृतिजीलाई। शालिग्राम भट्टराई सर प्लिज, त्यसपछि मधुविलास खनाललाई। सर नमस्ते, सबैलाई नमस्ते। मेरो धेरै गुरुहरू पनि हुनुहुन्छ यहाँ, खुसी लागेको छ। पहिलो कुरो त मैले यो मेरो यो चाहिँ विगत 1 वर्षमा जेन्डरको बारेमा पहिलाभन्दा अझ बढी बुझ्ने मलाई अवसर मिल्यो। अर्को कुरो चाहिँ समुदाय स्तरमा हामीले मतलब सिद्धान्त त हामी पढ्ने गर्थ्यौँ, तर व्यवहारमै जेन्डरको इस्युजहरू कस्तो हुँदो रहेछ, लैङ्गिकताका इस्युजहरू कस्तो हुँदो रहेछ, समस्याहरू कस्तो हुँदो रहेछ, समुदायको तल्लो स्तरमा चाहिँ भन्ने कुरालाई चाहिँ नजिकबाट एकदम मिहिन ढङ्गबाट हेर्ने केलाउने अवसर मिल्यो पहिला भन्दा अझ बढी। अर्को कुरो चाहिँ यो 1 वर्षको अर्को नयाँ यो जिबिबीको प्रोजेक्ट गर्दाखेरि के रह्यो भन्दाखेरि त्यो पालिकाको ओनरसिप पनि बढ्यो। पहिलाको तुलनामा अहिले 40 देखि 65% कम्युनिटी साइकोसोसल वर्कर्सहरुको सेलरी दिनको लागि नगरपालिकाहरू गाउँपालिकाहरू चाहिँ तयार भए। त्यो पनि एउटा नयाँ किसिमको चाहिँ अनुभव रह्यो यसमा काम गर्दाखेरि। अर्को कुरो जस्तो कि केसहरूको हिसाबले पनि पहिलाको तुलनामा हामीले 2017 मा चाहिँ सिपिएसडब्ल्यूले चाहिँ
पहिचान गरेका केसहरूको सङ्ख्या 600 थियो। त्यो सङ्ख्या अहिले बढेर चाहिँ 19 मा 3600 प्लस छ र अहिलेको 3 महिनाको पनि गर्दाखेरि 4600 प्लस छ र त्यसमा चाहिँ ओसिएमसीबाट सेवा लिनेको सङ्ख्या चाहिँ 1200 छ। त्यो हिसाबले गर्दाखेरि पनि समुदायको तल्लो स्तरदेखि लिएर मन्त्रालयसँगको जुन हाम्रो संयोजन छ, कोअर्डिनेसन छ, त्यो तुलनात्मक हिसाबले प्रभावकारी भएको चाहिँ पाइएको छ। अर्को कुरा, हामी टिममा पनि हामी धेरै छलफल गर्छौँ, ब्रेनस्टर्म गर्छौँ, उपयुक्त चाहिँ ढङ्ग के हुन सक्छ, यो कुन हिसाबले चाहिँ हामीले यसलाई प्रयोगात्मक रूपले चाहिँ अगाडि बढाउन सक्छौँ भनेर चाहिँ हामीले छलफल गर्छौँ। त्यसले पनि हामीलाई अझ बढी परिपक्व हुन सिकाइरहेको छ र आगामी दिनहरूमा चाहिँ यसले अझ चाहिँ राम्रो हिसाबले चाहिँ पूर्वाधार चाहिँ बनाउँछ जस्तो लाग्छ। विशेष गरेर यो नै हो हामीले मैले अनुभव गरेको छ। हस् शालिग्राम सर, धेरै धेरै धन्यवाद। मधुविलास खनाल सर। हस्, यहाँहरू सबैलाई हार्दिक नमस्कार। सिएमसी नेपालको 17औं वार्षिकोत्सवको उपलक्ष्यमा हामी सबैलाई हार्दिक शुभकामना र बधाई छ। यो मलाई चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ सिएमसी नेपालको आजीवन सदस्य भएर रहन पाउँदा र स्कुल मेन्टल हेल्थको टिममा बसेर काम गर्न पाउँदा गर्व लाग्छ। र विशेष गरी यसको गर्वको कुरा भनेको चाहिँ हामीले सन् 2005बाट आजसम्म यो प्रोग्रामलाई निरन्तरता दिन सकेका छौँ। दात्री निकायले हामीलाई हाम्रो कामलाई राम्रो मान्नु भएको छ भने साझेदार हामीले जहाँ काम गरेका छौँ हाम्रा लाभान्वित वर्गहरूले यसलाई मन पराउनु भएको छ। स्थानीय निकाय चाहिँ लागत साझेदारीमा काम गर्न तयार हुनुहुन्छ। विशेष गरी विद्यालयमा स्टुडेन्ट काउन्सिलिङ, प्यारेन्टिङ एजुकेसन, लाइफ स्किल एजुकेसन एउटा संस्कारको रूपमा, संस्कृतिको रूपमा विकास भएर गइरहेको छ भने प्रोभिन्स लेभलमा पनि प्रादेशिक सरकारहरूले पनि स्कुल मेन्टल हेल्थको आवश्यकतालाई महसुस गरेर सँगै काम गर्न सक्ने गरी एमओयू गर्न तयार हुनुभएको छ। र अहिलेको सन्दर्भमा चाहिँ बालबालिकाको मानसिक स्वास्थ्य, विद्यालय मानसिक स्वास्थ्य कार्यक्रमको आवश्यकता र अभिभावक मनोशिक्षाको आवश्यकता अब देशले नै यो सन्दर्भमा देशले हामीलाई सम्झिरहेको छ, विद्यालयहरूले हामीलाई सम्झिरहेका छन्, प्रादेशिक सरकारहरूले हामीलाई सम्झिरहेका छन् भने यो नै गौरवको कुरा हो जस्तो मलाई लाग्छ। फेरि पनि सिएमसी नेपालमा रहेर काम गर्न पाउँदा मलाई गर्व लाग्छ। हस्, धन्यवाद। हस्, धन्यवाद धेरै धेरै मधु सर। इन्दिराजी आउनुभयो हो, सुनिन्छ अहिले इन्दिराजी? त्यसपछि करुणा। हजुर सर नमस्कार, मलाई सुन्नु भएको छ? मैले सुनेको छु हजुरहरूको कुरा सुन्न चाहिँ। अहिले सुनिन्छ, ल भन्नुहोस् त। हजुर सबैजनालाई नमस्कार अनि ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। म पनि 17 वर्ष सिएमसी नेपाल भयो भने 16 वर्ष चाहिँ सिएमसीमा कार्यरत भएको 16 वर्ष भएछ। हामी चाहिँ अहिले टिममा रामलाल सर सहित हामी चाहिँ 12 जना छौँ। यसमा चाहिँ अहिले सरले भनिसक्नु भयो हामीसँग चाहिँ 7वटा परियोजनाहरू रहेका छन्। त्यस्तै गरेर यही बिचमा चाहिँ हामीले कार्य समितिको अनुमति लिएर एउटा कम्पनी पनि दर्ता गर्न सफल भएका छौँ र कम्पनीको चाहिँ अफिस कार्यकक्ष पनि स्थापना भइसकेको छ भने हामीले यही बिचमा चाहिँ यो तालिम हलको पनि व्यवस्था गरेका छौँ। अहिले सिएमसीले अर्को घर भाडामा लिएर त्यहाँ चाहिँ तालिम हल सञ्चालन गरेको छ र अहिले धेरैवटा तालिमहरू पनि त्यहाँ भइसकेका छन्। त्यस्तै गरेर मलाई एकदम गर्व लाग्ने चाहिँ हामी अहिले जति पनि टिम छौँ 12 जना प्रशासन, यो चाहिँ के अरे हाम्रो प्रोभिन्सियल लेभलमा जुन प्रदेशमा कर्णाली प्रदेशमा एउटा त्यो गरेर हामी चाहिँ 12 जना भएका हौँ र यो टिमले चाहिँ असाध्यै राम्रोसँग एकअर्काले मलाई एकदम गर्व लाग्ने चाहिँ यो आफ्नो यो जति पनि टिमहरू छौँ हामी कुनै पनि समय आफ्नो जिम्मेवारी पछि हटेका छैनौँ र यो सफल बनाउनको लागि चाहिँ यो टिम तत्पर रहेको देख्दा चाहिँ मलाई एकदम गर्व लाग्छ। र अघि मधु सरले भन्नुभएको जस्तै फाइनेन्सियल पार्टनरहरूले पनि तपाईँहरूको लिडरसिपदेखि लिएर तपाईँहरूको चाहिँ यो पारदर्शिता चाहिँ एकदम मनपर्छ भन्नुभएकोले मलाई यो संस्थामा गरिरहन चाहिँ उत्प्रेरित गरेको छ। यति भन्न चाहन्छु र टिम सबैजनालाई प्रशासन र वित्तीय टिम लगायत कार्यक्रमको टिमहरूले पनि उत्तिकै सहयोग गर्नुभएको भएर हामी चाहिँ यो काम गर्नलाई दक्ष उहाँहरूले बनाउनु भएको भन्दै यो हाम्रो 17औं वार्षिक उत्सवलाई चाहिँ भव्य बनाउन चाहिँ म तयार छु। धन्यवाद।
हस् हस् धन्यवाद इन्दिराजी। अब करुणाजी, हेलो। हजुर नमस्ते सर, यहाँहरू सबैजनालाई नमस्कार, ह्याप्पी एनिभर्सरी। अनि मलाई पनि यो सिएमसीको टिममा चाहिँ धेरै वर्षसम्म काम गरिराख्दाखेरि चाहिँ विभिन्न कुराहरूले चाहिँ गर्व महसुस गराउँछ। विशेष गरी चाहिँ म चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट युनिट अन्तर्गत भएको कारणले गर्दाखेरि हामी आफै पनि अरूको मेन्टल हेल्थ र साइकोसोसल पर्सपेक्टिभमा काम गर्नुपर्दा आफ्नो पनि टेक केयर गर्नुपर्छ भन्ने पर्सपेक्टिभलाई चाहिँ हामी सधैँभरि नै विशेष प्रायोरिटीमा राख्छौँ र त्यो प्रायोरिटीमा राख्ने क्रममा चाहिँ म पनि त्यसमा चाहिँ सहभागी छु र मैले चाहिँ धेरै कार्यक्रमहरू आफ्नै सिएमसीको आफ्नो स्टाफहरूको बिचमा पनि गर्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि चाहिँ हामीले वर्षमा कम्तीमा पनि एकपटक या 2 पटक चाहिँ टिम बिल्डिङ वर्कसप लगायत स्ट्रेस म्यानेजमेन्ट जस्ता खालको वर्कसपहरू हामी आफैमा पनि गरिरहेका हुन्छौँ। इन्टरभिजन क्वालिटी एसुरेन्सको लागि गरिरहेका हुन्छन्, सुपरभिजनहरू गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ सायद हामी आज 17औं यो एनिभर्सरीको समयमा आइपुग्दाखेरि चाहिँ टिम बिल्डिङ टिम वर्क चाहिँ असाध्यै राम्रो देखिन्छ र पुरानो हामी धेरै जस्तो चाहिँ हामी धेरै वर्षदेखि काम गर्दै आइरहेको यसले पनि हामी टिम वर्क गर्न चाहिँ एकदम सफल भएका छौँ भन्ने कुरा चाहिँ जनाउँछ। र यही समयहरूमा पनि हामी आफ्नो स्टाफहरूको बर्नआउट इस्युलाई चाहिँ कसरी एड्रेस गर्ने, उहाँहरूको केयर कसरी गर्ने भन्ने विषयहरू पनि छलफल भइरहेको हुन्छ। सो यो भन्दाखेरि चाहिँ हामी एकअर्कालाई चाहिँ विशेष गरी चाहिँ एकदम रेस्पेक्ट गर्न सकेका छौँ र अनि एकअर्काको कामलाई पनि एकदम धेरै रेस्पेक्ट गर्न सकेका छौँ र एकअर्काको काममा चाहिँ कसको केमा चाहिँ क्यापासिटी छ त्यसलाई चाहिँ लिन सकेका छौँ। सो त्यो पनि एकदम महत्त्वपूर्ण पक्ष जस्तो छ। यहाँ चाहिँ हामीले चाहिँ एकअर्कालाई चाहिँ सहयोग गर्ने जुन खालको परिपाटी छ त्यो पनि एकदम महत्त्वपूर्ण देखिन्छ। सो सिएमसीमा रहिराख्दाखेरि हामी जति पनि पुराना नयाँ जति पनि छौँ हामी यहाँभित्र काम गर्दाखेरि चाहिँ एउटा टिम वर्क नै सबैभन्दा महत्त्वपूर्ण र माथिदेखि तलसम्म सबैजनाको चाहिँ रेस्पेक्ट गर्ने एउटा जुन शैली छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ। त्यसकारण पनि मलाई चाहिँ सिएमसीमा यत्रो वर्ष काम गर्दाखेरि भर्खरै मात्रै मैले काम जोइन गरेको जस्तो महसुस हुन्छ र जहिले पनि फ्रेस हुने महसुस गराउँछ र कहिलेकाहीँ त आफू फ्रेस नहुँदाखेरि साथीसँगै कुरा गर्दाखेरि पनि त्यसले फ्रेस गराउने गर्दछ। भनेपछि सिएमसीमा निकै धेरै कुराहरू छ, धेरै एलिमेन्टहरू छ जुन ठाउँबाट चाहिँ अरूले पनि धेरै कुराहरू सिक्न पाउने मौका पनि पाइन्छ र बेला बखतमा चाहिँ डोनरहरूबाट पनि धेरै एप्रिसिएसनहरू आइरहेको र हाम्रो क्वालिटीको कुरा साइकोसोसलकै कुरा गर्नुहुन्छ भने अहिले बजारमा सबैभन्दा बढी राम्रो क्वालिटीको चाहिँ सिएमसीको साइकोसोसल र मेन्टल हेल्थको ट्रेनिङहरू छ भन्ने सुन्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। त्यही भएर यहाँहरू सबैजनालाई धन्यवाद पनि, धेरै हामी सबैजना टिमले चाहिँ मेहनत पनि गरेका छौँ। थ्याङ्क यू सो मच। हस् हस् धन्यवाद धेरै धेरै करुणाजीलाई। मैले सम्पूर्ण साथीहरूलाई मेसेज चाहिँ यो मैले अघि नै भनिसकेको छु, सबै साथीहरूलाई समेट्न सकेका छैनौँ। मैले प्रोग्राम टिमका कोअर्डिनेटर फोकल पर्सनहरूलाई चाहिँ सबै साथीहरू फिल्डमा जो हुनुहुन्छ उहाँहरूलाई पनि यो सिएमसीको आजको दिनको शुभकामना आदान प्रदान गरिदिनु हुनुको लागि उहाँहरूलाई पनि एकचोटि कन्ट्याक्ट गरेर उहाँहरूसँग पनि यही हामीले अहिले जसरी गरिरहेछौँ त्यो गर्नको लागि पनि अनुरोध छ। अहिले पछाडि मैले अब यहीँ अहिले जोइन गर्नुभएको सबै कर्मचारी साथीहरूलाई पनि हामीले समेट्न सकेका छैनौँ, हामीसँग समय एकदमै कम छ। मैले यति कुराहरू गर्दै अब पशुपति सरलाई अलिकति आफ्नो कुरा राखिदिनलाई अनुरोध गर्दछु। हेलो हजुर। हजुर हस् धन्यवाद। अब यो 17औं एनिभर्सरीको उपलक्ष्यमा चाहिँ यहाँ अब आज यो वेबिनारमा भए पनि उपस्थित हुनुभएका बोर्ड मेम्बर, अब पूर्व बोर्ड मेम्बर डाक्टर सरोज ओझा, डाक्टर कपिल उपाध्याय, डाक्टर विद्यादेव शर्मा लगायत बोर्ड मेम्बर र हाम्रो एक्जिक्युटिभ डिरेक्टर र अरू स्टाफ साथीहरू यहाँ सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। खासमा चाहिँ हामीले धेरै कुरा साथीहरूले ल्याइसक्नु भएको छ। अब सिएमसीमा गर्व गर्न लागेको कुरा एज ए लिडरको हैसियतले मैले धेरै कुरा भनिराख्दा भन्ने भन्दा नि हामीलाई अब डोनरले धेरै पत्याउने एउटा एभिडेन्स होला सिएमसीले काम इफेक्टिभली गरेको छ भन्ने। अर्को गभर्मेन्टले सिएमसीको रोल मिनिङफुल छ है भनेर रियलाइज गरे एभिडेन्सेसहरू अब अहिले नै आइसकेको छ, त्यो पनि एउटा महत्त्वपूर्ण होला। अर्को चाहिँ सिएमसीको टिममा डेडिकेसन छ, डेडिकेसन नभएको भए सिएमसी यहाँसम्म आउँदैन थियो होइन। सिएमसी अब नेसनल्ली मात्र होइन इन्टरनेसनल्ली नै रिकगनाइज छ होइन।
हामी चाहिँ अब एउटा बेला बेला अब इन्टरनेसनल फोरममा हाम्रा वर्कहरू हाइलाइटेड भएको छन्, पेपरहरू पब्लिस हुने क्रममा छन्। त्यसले गर्दाखेरि सिएमसी नेपालले यहाँसम्म 17 वर्षको यात्रा चाहिँ धेरै दुःखका साथ तर धेरै राम्रो माइलस्टोन बनाउँदै अगाडि बढेको छ भन्छु मैले। किनभने हामीसँग नेपालको मेन्टल हेल्थ र साइको सोसियल अथवा साइकोलोजी फिल्डका एकदमै एक्सपिरियन्स, एकदमै रिनाउन्ड मान्छेहरू इन्भल्भ हुनुहुन्छ होइन। डेभलपमेन्टल फिल्डमा पनि लामो कन्ट्रिब्युसन गरेका व्यक्तिहरू नै अब अर्गनाइजेसनमा हुनुहुन्छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ सिएमसी नेपाल चाहिँ यो राम्रो ढङ्गले बाटो हिँडिराखेको छ भन्नुपर्ने हुन्छ। अब यसको पाइलटिङ काम अब ड्राइभ गर्ने फोर्समा चाहिँ एक्जिक्युटिभ कमिटीदेखि लिएर अब टेक्निकल डाइरेक्टर, एक्जिक्युटिभ डिरेक्टर लगायत प्रोजेक्ट कोअर्डिनेटरहरूले राम्रो रोल खेलिराख्नु भएको छ। त्यसो नि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब गर्व गर्न लागेका कुराहरू हामीसँग धेरै कुराहरू छन्। हामीले धेरै पपुलेसनलाई सर्भिस दिन सकेका छौँ होइन। अब सेफर माइग्रेसन प्रोजेक्टमा यतिखेर अघि स्मृतिजीले नै भन्नुभयो, एउटा असाध्यै राम्रो कन्ट्रिब्युसन चाहिँ टेलिमेन्टल हेल्थको, टेलिकाउन्सिलिङको सबभन्दा सुरुमै बिग नम्बरमा सर्भिस मतलब क्लाइन्टमा पुग्ने पनि सिएमसी नेपालकै एउटा मेम्बरहरू हामी झन्डै 1100 भन्दा बढी माइग्रेन्ट वर्करको फ्यामिलीजमा टेलिकाउन्सिलिङबाट पुगिसकेका छौँ भने अब मोर देन 1500 चान्चुन हामी रिच गरिसकेका रहेछौँ सर्भिसदेखि लिएर होइन। त्यो भने चाहिँ हामीले धेरै इन्टेन्सिभ काम गरेका देखिन्छ। त्यसै गरी अरू सबै प्रोजेक्टमा हेऱ्यौँ भने हामीले धेरै मान्छेलाई यो लकडाउनको बेलामा पनि सेवा गरे देखिन्छ। त्यो चाहिँ किन सम्भव भयो त भन्दाखेरि हामीमा कमिटमेन्ट पनि छ र हामीमा त क्यापासिटी रहेछ। अब हामीले इन्भाइरोमेन्टलाई एउटा सजिलो बनाइदियो भने हामीले धेरै गर्न सक्दो रहेछौँ भन्ने एउटा एकदम गुड इक्जाम्पल दिन सकेका छौँ। त्यसको लागि सबैलाई फेरि पनि धन्यवाद दिँदै आउँदा दिनहरूमा हामी सबैको गुड मेन्टल हेल्थको लागि कामना गर्दै मैले चाहिँ अब मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र म अब छिटै यो स्काइपको उसबाट पनि बाहिरिन्छु, किनभने मेरो अर्को वेबिनार पनि सुरु हुने बेला भएको भएर यहाँहरूले कन्टिन्यू गर्नु होला। म चाहिँ यससँगै मेरो भनाइ चाहिँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। हस्, धन्यवाद पुष्पेश सरलाई धेरै धेरै यहाँको भनाइ र भूमिकाको लागि पनि। अब हामी बिस्तारै अब अरू जनरल मेम्बर, एक्स एक्जिक्युटिभ कमिटी मेम्बर्सको शुभकामनातिर लाग्छौँ। हाम्रो बेबी शाहजी हुनुहुन्छ? बेबी शाह। हजुर सर। हजुरले केही कुरा राख्नुहुन्छ यो अवसरमा? अनुरोध गरेँ मैले तपाईँलाई। यतिखेर अघि जस सिएमसीको वर्किङ नेचरबाट पनि धेरै कुराहरू आइसकेका छ होइन। अनि अहिले मेरो आफ्नो अनुभवमा चाहिँ अहिलेको लकडाउनको बेलामा पनि विभिन्न खालको जुन भ्यालेन्स केसहरू भएको र प्लस यो प्रेग्नेन्ट वुमेन अनिदेखि लिएर पोस्टपार्टमको डिप्रेसनको पाटो पनि अलिकति बढ्दो क्रममा आइरहेको मेरो अनुभवमा छ। कति केस त मैले नै डिल गरिरहेको छु अहिले होइन। मेरो आफ्नो यतापट्टि अर्को पाटो पनि छ जुन यो नेपाल अर्बन रेजिलियन्स प्रोजेक्ट पनि हेर्नु परिरहेको छ एज अ कोअर्डिनेटरको रूपमा र एकातिर अर्कोतिर एक्सपर्टिजको रूपमा साइको सोसाइटीको पाटो पनि गर्नु परिरहेको भएर सायद म पनि आफैमा बर्डनमा छु कि भन्ने पनि फिल हुन्छ कहिले कहिले। तर एनी हाउ मैले म्यानेज गरिरहेको छु। त्यही हो अहिले चाहिँ अब हामीले चाहिँ जुन फोनको जुन टेलिकमबाट जुन हामी गरिरहेको छौँ त्यसको लागि चाहिँ अलि अझै सिएमसीले अझै राम्रोसँग गऱ्यो भने कति भर्खरै अस्ति हाम्रो प्रोटेक्सन क्लस्टरमा यो साइको सोसियल काउन्सिलिङ ग्रुपमा एउटा छलफल भएको थियो। सायद हाम्रो पनि हुनुहुन्थ्यो के अरे हिमालजी। हजुर यो कपिलवस्तुको केसमा चाहिँ दुईवटा त्यो रेप केस चाहिँ अहिलेसम्म प्रपर काउन्सिलिङ नपाएको भन्ने आइरहेको थियो होइन। यस्तो खालको हामी जहाँ प्रेजेन्ट छौँ त्यो ठाउँमा चाहिँ हामीले अलिकति अझै कतै केही छुटेको छ कि कोही पनि नछुटुन् भन्ने तरिकाले चाहिँ अब अहिलेको जुन एसटिजी गोल छ त्यसको अनुसार गर्नुपर्छ कि अलिकति माथिबाट पनि सुपरभिजन हुनुपर्छ कि भन्ने चाहिँ मलाई लागेको छ। र अर्को उदयपुरको केस पनि आइरहेको छ, त्यसमा चाहिँ सिएमसीले पनि सपोर्ट गर्यो भने अझ राम्रो होला। त्यो वर्किङ एरिया पनि भएको हुनाले त्यही हो। र शुभकामना छ सबैजनालाई, बधाई छ। हजुर हस्, यहाँको फिडब्याकको लागि धेरै धेरै धन्यवाद। यहाँसँग हामी फेरि पछि पनि कुरा गर्न सक्छौँ। धेरै धेरै धन्यवाद। म अब डाक्टर सरोज ओझा उहाँ निवर्तमान उपाध्यक्ष हुनुहुन्छ, सिएमसीलाई अत्यन्त माया गर्ने, हामी सबैले चिन्छौँ। मैले धेरै पृष्ठभूमि भनिरहनु पर्ने सरलाई अनुरोध गरेँ मैले। डाक्टर सरोज ओझा प्लिज।
सरोज सर। नमस्कार। सर्वप्रथम आजको दिनमा रामलालजीले जुन प्रेजेन्ट गर्नुभयो एक्जिक्युटिभ समरी भनौँ एक्टिभिटिजको हाइलाइट गर्नुभयो, त्यसको लागि म सिएमसी परिवारका अहिलेका वर्तमान कार्यकारिणी अध्यक्ष डाक्टर शर्मा सहित तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु र हाम्रो सिएमसी नेपालका हाम्रो सबै स्टाफहरू यस्तो कोभिड-19 को यो उसमा महामारीमा पनि सबैले आफ्नो क्षेत्रमा यसरी काम गर्नुभएको देखेर चाहिँ धेरै खुसी लाग्यो। उहाँहरू सबैलाई पनि बधाई दिन चाहन्छु। र जहाँसम्म मेरो कन्सर्न छ, अहिले चाहिँ कोभिड-19 को आउटब्रेक चाहिँ अझै पनि सिद्धिएको अवस्था छैन। त्यो अवस्थामा अहिले हामीहरूले मेन्टल हेल्थ कन्सिडरेसन जुन हामी भन्छौँ, यसमा बेसिकली जेनरल पपुलेसनलाई टार्गेट गर्ने अनि उसलाई यो स्पेसल पपुलेसनहरू जिरियाट्रिक पपुलेसनलाई टार्गेट गर्ने, त्यसपछि त्यो चिल्ड्रेनहरूले टार्गेट गर्ने, यो त हामी रेडियो टेलिभिजन पत्र पत्रिका अनलाइन मार्फत हामी सबैले गरेको अवस्था भएको छ र यो कन्टिन्यू हुनुपर्छ र यसमा हामीले सिएमसी नेपालको थ्रु पनि यो कार्यक्रमहरू गरेको छौँ। त्यो खुसी लागेको कुरा हो। तर अबको समस्या चाहिँ के हुनसक्छ भन्दाखेरि कोभिड-19ले के गरिरहेछ भने हामीहरूको सोसाइटीलाई र हामीहरूको हेल्थ, फिजिकल हेल्थ, मेन्टल हेल्थलाई एउटा प्रोफाउन्ड इफेक्ट आइसकेको अवस्था छ। पोस्ट कोभिड जुन किसिमको यो आउटब्रेक छ, यसपछि चाहिँ हुनसक्ने जुन किसिमको एउटा मनोवैज्ञानिक समस्याहरू मैले देखिरहेको छु, डिप्रेसनको कुरा छ, यहाँ एन्जाइटी डिसअर्डरको कुरा हुनसक्छ, यसमा इन्सोम्नियाको कुरा हुनसक्छ र यसमा अर्को सुसाइड, एटेम्प्टेड सुसाइडका कुराहरू हुनसक्छ। यो आउने पोस्ट कोभिड-19 को कुरा गर्दैछु भने अहिले पनि हाम्रा प्रशस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसको जुन साइकोलोजिकल एस्पेक्ट र साइकोसोसियल भन्छौँ, साइकोलोजिकल एस्पेक्ट र सोसियल एस्पेक्ट, यी सबै कुराहरूमा चाहिँ जुन हामीले अहिले सर्भिस दिइरहेको अवस्था छ, यसलाई चाहिँ कन्टिन्यू गरेर यो साइकोसोसियल एस्पेक्टलाई हामीले चाहिँ अबको टाइममा के गर्नुपर्छ भन्दाखेरि हामीले केही रिसर्च, हामीले केही एक्सप्लोर गर्नु पर्यो। साइकोलोजिकल इफेक्टहरू, कोभिड-19 को इफेक्टहरूलाई हामीले एक्सप्लोर गर्नु पर्यो। यसको सोसियल इफेक्टलाई पनि एक्सप्लोर गर्नु पर्यो, जसले गर्दाखेरि कन्ट्रीले र हामीले एउटा इमिडिएट स्ट्राटेजिज, प्रायोरिटिज के त, इमिडिएट प्रायोरिटिज के हुनसक्छ र लङ टर्म स्ट्राटेजिज के हुनसक्छ, स्पेसली मेन्टल हेल्थ वेलबिङको लागि, त्यो कुरामा हामीहरूले ध्यान दिएर चाहिँ प्रायोरिटीमा राखेर हामी अगाडि बढ्यौँ भने हामीले कन्ट्रीको लागि र समाज कन्ट्रीको लागि यसले कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ। त्यसरी फेरि एकपटक म यहाँहरू सबैलाई सिएमसी परिवार त आफू जस्तै जुन अघि रामलालजीले भन्नुभयो, मेरो फिलिङ केही छ, जहिले पनि एउटा ट्रस्ट छ र यसमा जुन किसिमको ट्रान्सप्यारेन्सी छ। कुनै पनि एनजिओ सफल भनेको मैले देखेको चाहिँ जेनरल मेम्बरहरूको संस्थाप्रति, एक्जिक्युटिभप्रतिको ट्रस्ट र एक्जिक्युटिभहरूले आफ्ना स्टाफहरूमाथिको जुन ट्रस्ट, त्यो ट्रस्टलाई चाहिँ यस्तै खालको कार्यक्रमहरूमा ट्रान्सप्यारेन्सी र ट्रस्ट डेभलप गर्न सक्यौँ भने हामी एउटा यो देशमा मेन्टल वेलबिङको लागि लागेका वान अफ द लिडिङ संस्था हो। त्यसैले यो आउने दिनमा हामीले यो साइकोसोसियल फ्याक्टरलाई हामीले चाहिँ एड्रेस गरेर वैज्ञानिक तरिकाले रिसर्च पनि गर्ने र त्यसपछिको स्ट्राटेजीहरू कस्तो अपनाउने र जसले गर्दाखेरि आउनु दिनमा यो डिप्रेसन, यो जुन एन्जाइटी डिसअर्डर, डिप्रेसन, सुसाइड, अल्कोहल युज डिसअर्डर जुन भनिरहेको छ, त्यसलाई हामीले न्यूनीकरण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ। यति भन्ने म बिदा हुन्छु। धन्यवाद। धन्यवाद धेरै धेरै सरोज सरलाई। अब यो कोभिडको कन्टेक्स्टमा कसरी अगाडि बढ्न सकिन्छ भनेर यहाँहरूले महत्त्वपूर्ण फिडब्याक पनि दिनुभएको छ। त्यसलाई हामी हाम्रो टिममा पनि फेरि छलफल पनि गर्छौँ। अब हामी लगभग अन्तिम चरणमा चाहिँ छौँ। हाम्रो एसपी सर, चन्द्रकला म्याडम, यता एसपी सर आउनुभयो हो? सृजनाजी छैन जस्तो छ। लोमनाथ सर हुनुहुन्छ? लोमनाथ सर? हजुर छु, म छु हजुर। सरलाई, सर निकै सिएमसीलाई माया गर्ने, सुरुदेखि सिएमसीमा संलग्न हुनुहुन्थ्यो। बिचमा अलिकति कार्यव्यस्तताको कारणले गर्दाखेरि हामीले त्यो कोसिस गर्दै पनि त्यो सम्भव हुन सकेन। सर चाहिँ एउटा हाम्रो यो अनुगमन समितिमा पनि नै हुनुहुन्छ। त्यो हिसाबले मैले सरलाई छोटोमा अलिकति आफ्नो कुराहरू शुभकामनासहित थोरै कुरा राखिदिनुलाई अनुरोध गर्दछु। हस्, धन्यवाद रामलालजी। अब सिएमसी परिवार, एक्जिक्युटिभ बोर्ड, कर्मचारी साथीहरू सबैलाई यो
17औं हाम्रो वार्षिक उत्सवको हिसाबले बधाई शुभकामना दिन चाहन्छु र विशेष गरी अब म खासै त्यति धेरै भन्ने पक्ष छैन। जुन अहिलेसम्मको रेपुटेसन सिएमसीले कमाएको छ यो सबै साथीहरूको त्यागले नै हो। हाम्रो एज ए फ्यामिली एकजुट भएर सबै एक्जिक्युटिभ बोर्ड कर्मचारी र यो जुन हाम्रो मिसनलाई अगाडि बढाउनमा हामी जसरी काम गरिरहेछौँ आउने दिनहरूमा पनि यो यस्तै रहोस्। र विशेष गरी अब अहिले चाहिँ अब डाक्टर साहबहरूले पनि भनिसक्नु भएको छ अब यो मेन्टल हेल्थ सर्भिसेस मेन्टल हेल्थ काउन्सिलिङको स्कोप चाहिँ अबको दिनहरूमा झन् बढ्ने जस्तो देखिन्छ। अब यो कोभिड-19 को च्यालेन्जले पनि अलिकति यसको स्कोप बढाएर ल्याइरहेछ र अब विशेष गरी गभर्मेन्टको एक्नोलेजमेन्ट रेकग्निसन डोनर्सहरूको सपोर्ट जुन अहिलेसम्म छ यो कन्टिन्यू रहिरहोस् यही शुभकामना राखेँ। हस् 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 सर हस् सरलाई धेरै धेरै धन्यवाद। हामी अरू एक्जिक्युटिभको खै मैले ज्योत्सना म्याडम अरू प्रतिष्ठाजी देखिरहेको छैन है। अब समय हामीले राखेको भन्दा अगाडि गइ नै सकेको छ। मैले डाक्टर कपिल उपाध्याय हाम्रो सिएमसी नेपाललाई सुरुदेखि नै धेरै सहयोग धेरै मानेमा धेरै सहयोग उहाँले गरिरहनु भएको छ। उहाँका कतिपय टिप्सहरू हामीले लिइरहेछौँ, हामीले आफ्नो व्यवहारमा पनि प्रयोग गरिरहेछौँ। सिएमसीलाई एउटा प्राविधिक हिसाबले गाइड गर्ने काममा नि उहाँको भूमिका निकै महत्त्वपूर्ण छ। एक्जिक्युटिभ एउटा कार्यकाल सिएमसीमा रहेर उहाँले सहयोग पनि गर्नुभयो। मैले सरलाई अनुरोध गरेँ शुभकामनाको लागि। कपिल सरलाई नमस्कार। सुनिन्छ? सुनिन्छ सबैलाई नमस्कार। हाम्रो सिएमसीका चेयरम्यान लगायत सम्पूर्ण फ्यामिली सिएमसी फ्यामिली मेम्बर्सहरूलाई 17औं वार्षिकोत्सव मेरो शुभकामना। र असाध्यै राम्रो प्रस्तुति भयो डाइरेक्टरज्यूबाट र अरू सबैले एउटा गर्व गर्ने कुराहरू के छन् सिएमसीको नेपालको भनेर धेरै राम्रो कुराहरू सुन्न पाइयो। डाक्टर सरोज ओदाले पनि धेरै राम्रो कुराहरू चाहिँ भन्नुभयो। अब सबैजनालाई म यसको लागि चाहिँ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। सिएमसीका सम्पूर्ण डाइरेक्टर लगायत सम्पूर्ण स्टाफहरूलाई, सम्पूर्ण यसमा सहयोग गर्ने भित्रका बाहिरका सम्पूर्ण व्यक्तिहरूलाई एउटा ठुलो डेडिकेसन नभइकन यति एउटा कुनै एनजिओ यति सफलतामा पुग्न चाहिँ सक्दैन। सिएमसीको डेडिकेसन अत्यन्त महत्त्वपूर्ण छ र त्यो चालु रहिराखोस्, अझ यसरी राम्रो गर्दै रहोस्, भविष्यमा अझ राम्रो काम गर्न सकोस् भन्ने मेरो चाहिँ अर्को शुभकामना पनि छ। तर अब आउने दिनहरूमा मलाई लाग्छ हामी चाहिँ अझ इनोभेटिभ हुनुपर्छ। अब यो टेली काउन्सिलिङ हामी गर्दैछौँ, अझ यसलाई प्रभावकारी बनाउनुपर्छ। टेली साइकेट्री पनि सायद अब यसको महत्त्वपूर्ण झन् बढेर आउनेछ। अब टेलिमेडिसिन एजुकेसन सबै चिजहरू अगाडि जानुपर्ने हुन्छ र हामीले अब कोभिड-19 पछिको लाइफलाई चाहिँ कसरी सेफ बनाउने, कसरी सिम्प्लिफाई गर्ने, कसरी अझ राम्रो गरी चाहिँ हाम्रो जीवनशैलीमा पनि परिवर्तन ल्याउने, हाम्रो अब नेपाली जनमानसमा कसरी सिम्प्लिफाई जीवनमा चाहिँ ल्याउन सकिन्छ र कसरी आफू हेल्दी रहन्छ भन्ने अब त्यो कुरा पनि धेरै इम्पोर्टेन्ट भइरहेको छ। इम्युनिटीको कुराहरू आइराखेको छ, रोगसँग लड्न कसरी सकिन्छ राम्रो गरी भन्ने र भविष्यमा पनि अब यस्ता फेरि महामारीहरू हुँदैनन् भन्ने चाहिँ छैन। तर त्यसको लागि मलाई लाग्छ एउटा टेलिमेडिसिन अथवा टेलिसाइकेट्री टेली काउन्सिलिङको चाहिँ एउटा विशेष हाम्रो च्याम्बर चाहिँ सिएमसीमा सुरु गरेर अझ बढी जोडतोडका साथ प्रभावकारी रूपमा समस्त देशभरिमा पुग्न सक्ने चाहिँ हामी केही गर्न सक्यौँ भने उपयोग हुनेछ भन्ने लाग्छ। मलाई बोल्ने समय दिनुभएकोमा र आजको यो प्रोग्रामलाई पनि मलाई धेरै राम्रो लाग्यो। धेरै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार। हस् धन्यवाद धेरै धेरै कपिल सरलाई। अब हामी टुङ्ग्याउन लाग्नुपर्छ होला। अब मैले अन्तिममा रामलाल सर, हेलो। हजुर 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 चन्द्रकला म्याम, हजुरलाई अनुरोध गरेँ मैले, प्लिज। हेलो हजुर म्याडम, हुन्छ हजुरले केही कुरा राख्नुहोस् न प्लिज। सुनिन्छ।
धन्यवाद धेरै धेरै। यहाँ आज यहाँ उपस्थित हाम्रो चेयरपर्सन डाक्टर शर्मा, इमिडिएट चेयरपर्सन डाक्टर सरोज ओझा, हाम्रो एडभाइजर सर, बोर्ड मेम्बर्सहरू, स्टाफ र सम्पूर्ण सदस्य महानुभावहरूमा सबैमा यो सिएमसीको 17औं वार्षिकोत्सवको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन र शुभकामना टक्राउन चाहे र लामो समय नलिउँ। धेरै हामी सबैजना यो टाइम पनि हामी वी आर रनिङ आउट अफ टाइम, अनि त्यो कारणले गर्दाखेरि जे जति अहिलेसम्म सिएमसीले गरेको छ यो डेफिनेटली यो विथ डेडिकेसन विथ ट्रस्ट यो अगाडि बढेको हो र यो यस्तै किसिमले चाहिँ फ्युचर आउँदो दिनहरूमा पनि यही किसिमले चाहिँ हाम्रो कार्यक्रम र हाम्रो भिजिबिलिटी चाहिँ हाम्रो कम्युनिटी, हाम्रो सोसाइटी र हाम्रो नेसनमा चाहिँ रहिरहोस् भन्ने शुभकामनाको साथ म बिदा हुन्छु र सम्पूर्णहरू सबैजना स्टे सेफ, टेक केयर, हेल्दी, मेन्टली हेल्दी रहनुहुनेछ भन्ने शुभकामनाको साथ म बिदा हुन्छु। धन्यवाद। हस् हस्, धन्यवाद चन्द्रकला म्याडमलाई धेरै धेरै। मैले अब यति कुरा गर्दै अब डाक्टर शर्मा हुनुहुन्छ नि? ए हुन्छ। अब यो सम्पूर्ण सबैजना फेरि पनि बोर्ड मेम्बर्स, जनरल मेम्बर्स, हाम्रो एक्जिक्युटिभ कमिटीका सम्पूर्ण मेम्बर्सहरू, टेक्निकल डाइरेक्टर लगायत सम्पूर्ण कार्यक्रमका संयोजक, फोकल पोइन्ट, अरू कर्मचारी साथीहरू जो जो हुनुहुन्छ, हामी सबैलाई समेट्न सकेनौँ, छोटो समय थियो। यहाँहरूको शुभकामना, शुभेच्छा सधैँ छ सिएमसीलाई, यहाँहरूको सहयोग छ, यहाँहरूको जुन खालको कमिटमेन्ट छ, डेडिकेसन छ र एक्जिक्युटिभ कमिटी, अरू एडभाइजर, उहाँहरूको सबैको गाइडेन्स, सपोर्ट जुन छ, यो सबैको कारणले गर्दा सिएमसी नेपाल आजको दिनसम्म यसरी आइरहेछ। यो वार्षिकोत्सव हामीले यो मोडबाट भने पनि मनाउन पाइरहेछौँ। मलाई पनि धेरै खुसी लागेको छ सबै सरहरू, म्यामहरूको कुरा सुन्दै गर्दाखेरि। त्यो हिसाबले पनि मलाई पनि सिएमसीमा रहिरहन त्यो मोटिभेसन पनि छ। मैले यति कुराहरू गर्दै मैले डाक्टर विद्यादेव शर्मा, आदरणीय अध्यक्षज्यू, उहाँलाई आफ्नो शुभकामना, शुभेच्छा, सन्देशहरू यो अवसरमा राख्दै यो कार्यक्रमलाई पनि यसलाई औपचारिक रूपमा यसलाई क्लोज गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्दछु। डाक्टर विद्यादेव शर्मा। नमस्ते सबैलाई। मलाई भिजुअलमा देख्नेहरूलाई पनि नभए सुन्नेहरूलाई पनि सुरुमै भन्नुपर्दाखेरि यहाँ प्रेजेन्ट हुन पाउनुभएका र हुन नपाउनुभएका सबै सिएमसीका लेभल लागेका हामी सबैलाई मेरो व्यक्तिगत तर्फबाट पनि र बोर्डको तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। 17 पुगेर 18मा लागियो। सुरुमै भनेको गर्व गर्ने चिज के छ भन्दाखेरि मेरो एकदम स्वार्थी हिसाबले भन्ने हो भने मैले गर्व गर्ने भन्दा नि स्वार्थी हिसाबले हेर्ने हो भने सिएमसी भन्ने चाहिँ मेरो हबीसँग मिल्ने कुरा भयो, मेरो इस्युसँग मिल्ने कुरा भयो, मेरो व्यक्तिगत इस्युसँग। त्यसैले सिएमसीसँग म लाग्या होइन कि सिएमसीको पछि लाग्या हो। सिएमसीले मेरो इस्युजहरूलाई ग्राउन्डमा पुर्याउन सहयोग गरिदिएकोमा सिएमसी एज एन अफिसलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले गर्व गर्ने कुरो त्यो हो। अर्को यो महामारीको परिप्रेक्ष्यमा हेर्दाखेरि हो हामी ग्राउन्डमा अल्टिमेट बेनिफिसियरीजहरू त छ, त्यसमा हामी चेन्ज ल्याइरहेछौँ, त्यो त देखिरहेछ रामलालजीको प्रेजेन्टेसनमा पनि। अहिले मलाई डर लागिरहेको हुन्छ, अलिकति अगाडिका वक्ताहरूले पनि भन्नुभयो, मलाई आफ्नै लोवर लेभलका फिल्ड स्टाफको बारे चाहिँ नि डर लागिरहेको छ, जो ग्राउन्डमा छन्, जो त्यति जस्तै सिपिएसडब्ल्युजहरू यिनीहरू ग्राउन्डमा हुने मान्छेहरूको लागि पनि उनीहरूको मानसिक स्वास्थ्य के भइरहेछ अलिकति स्वार्थी हिसाबले, सिएमसीको स्वार्थी हिसाबले हेर्ने हो भने त्यसमा अलिकति हामीले ध्यान दिनुपर्छ होला जस्तो लागिरहेछ। अरू त कपिल डाक्टर साहबले भनेको सबै चिजलाई 110% कपी गर्दै सरले धेरै चिज समेटिदिनु भयो र एउटै चिज मैले अब फ्युचर डाइरेक्सन्सको हिसाबले हेर्दा चाहिँ नि मलाई लागेको यो पोस्ट महामारी, यो प्राय हामीले पोस्ट भुइँचालो पनि त्यो ख्याल गरेका हौँ। अब महामारी भन्दा अगाडि सिएमसीको अहिले जुन हाम्रो ट्र्याक छ
त्यो ट्र्याकमै टिकिबस्नु भन्दा अब हाम्रो कतिपय वर्क एरियाज एकदम रेड जोनमा परिरहेछन्, कतिपय नट सो रेडमा पर्लान्, चेन्ज हुँदै जाला। हामीले अलिकति फ्लेक्सिबिलिटी ल्याउनु पर्ने हुन्छ होला, ल्याएका पनि छौँ, नल्याएको त होइन। तर त्यो फ्लेक्सिबिलिटीलाई आधिकारिक रूपले नै ओके गराएर अगाडि बढ्नुपर्छ। एकअर्काको पनि हेल्प वास्ता गरौँ। आफ्नै अस्वस्थ भइयो भने बाहिर के गर्न सकिँदैन। त्यसैले स्वास्थ्यमा काम गर्दाखेरि फ्रन्ट लाइनमा बसेर काम गर्दाखेरि अलिकति कहिलेकाहीँ चाहिँ नि यो सहिरीपनबाट स्वार्थीपन पनि अलिकति चाहिँ नि चाहिन्छ जस्तो लाग्छ। स्पेसली यङ्गर एज ग्रुपमा भएका जुन सिएमसीमा भएका भाइ बहिनी नै भन्नु पर्यो, उनीहरूको त्यो लगाम चाहिँ नि अलिकति कस्नुपर्छ कि हामी सिनियरहरूले भर्ता उछालिँदाखेरि बिचराहरूलाई अलिकति हामी आफू मेन्टरको हिसाबले पनि काम गर्नुपर्छ। एज अ ग्रुप एक अर्काको जासुसी गरौँ पोजिटिभ हिसाबले। अरू त धेरै लामो समय नलिउँ, अलिक अगाडि सुरु नै मैले कम गरेँ। आई एम भेरी ह्याप्पी टु बी विथ सिएमसी, आई एम अनर्ड टु बी विथ सिएमसी। अब योभन्दा बत्ता के भन्नु। र यसलाई अब अफिसियली क्लोज गर्नु पनि रामलालजीले भन्नुभयो भएर थ्याङ्क यू एभ्री वान फर जोइन गर्नुभएकोमा सबैलाई थ्याङ्क यू। नपाएकोलाई चाहिँ नि अब अर्कोचोटि गरौँला भन्ने मेसेज पठाइदिनु होला। अब यसलाई अफिसियली म क्लोज भएको नमस्कार, थ्याङ्क यू। हस्, धन्यवाद सर, नमस्ते। हस्, धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। शुभ दिन। हस्, धन्यवाद। थ्याङ्क यू। ओके।